हनुमान जस्तो ठुल्ठुलो माछा देखेँ यसरी डिमोसन सुमन हजुर काका काकीले त मलाई डिमोसन गर्यो अनि के त त्यो बेलामा अनि शिव खरेलले 80 रुपैयाँ अनि बरु त्यो बेलाको 80 रुपैयाँ र अहिलेको 50,000 उस्तै होला। Hi guys, welcome to my channel. In this video I'm gonna show you the second tallest waterfall of East Nepal, and you're gonna see how beautiful nature is there. Look at this beautiful river guys, which provides us fresh water, and yes, obviously that is the basic necessity for human life. Wow, such a peaceful place with greenery and shady trees. I'm not lying that I can smell of the fresh trees. This is called healthy environment. Okay, stay tuned guys, I will show you beautiful nature. अब चाहिँ हामी कहाँ पुग्नु लागेको सङ्क्रान्ति पुग्नु लागेको त्यस्तो बाटो हुँदै जानुपर्छ यो अलैँचीहरू बाटो पो लगेको रहेछ त नि गोलिया तानेको यो अलैँची त सबै मर्यो त अनि अलैँची त जान्छ गोलिया होइन अब एक छाप गयो नि पैसाले गर्दा पैसा धेरै सब लगेछ तपाईले जुन यो दृश्यमा देखिरहनु भएको अलैँचीको बगान हो। अलैँची चाहिँ वान अफ द भ्यालुएबल क्यास क्रप अफ द हिमालयन माउन्टेन रिजन, अनि विशेष गरी नेपाल विश्वकै सबैभन्दा बढी उत्पादन गर्ने देशमा पर्दछ भने नेपालको पनि ताप्लेजुङ जिल्ला पहाडी इलाका भएको कारण बढी उत्पादन हुने जिल्ला भनेर चिनिन्छ। ताप्लेजुङमा मात्र 30 देखि 40% सम्म उत्पादन हुने गर्दछ भने विगत केही वर्ष अगाडि प्रतिमन 40 केजी अलैँचीको मूल्य रु 1,15,000 देखि 1,20,000 रुपैयाँसम्म रहेको थियो। तर पछिल्लो समयमा भने यसको मूल्यमा भारी गिरावट आएको कारण किसानहरू भने निराश भएका छन्। एक मनको चाहिँ एकचोटि चाहिँ 2-3 वर्ष अगाडि 1,20,000 पुगेको थियो क्या। अनि त्यो बेलामा चाहिँ यता गुरुजीले भन्नुभएको मान्छेहरू पानीको सट्टा बियर खान्थ्यो अरे यहाँतिरको मान्छेहरूलाई। ओ माई गड
एकैछिन त्यहाँनिर खाना पनि बनाइराख्नु खानेकुरा पनि त्यहाँ अर्डर गर्दा एकछिनै यहाँ गाडी आउँदैछ यहाँ साइडिङ गर्नु असलै बन्द छ कि कति राम्रो निकाल्दछ झन् क्यामेरा झन् राम्रो अब भने हामी हाम्रो गन्तव्यमा पुग्नै लागेका छौँ। कतै कहीँ बाटोहरूमा तपाईँहरूले निर्माण कार्य भइरहेको देखिरहनु भएको छ, जुन चाहिँ सुरुङ खन्ने कार्य तमोर करिडोर हाइड्रोद्वारा चाहिँ सञ्चालन भइरहेको दृश्य हो। एन्ड एकर्डिङ टु आवर ट्याक्सी ड्राइभर, सुरुङ निर्माण कार्य सम्पन्न गर्नका लागि चाहिँ कामदारहरूको रूपमा चाइनिज प्रिजनर्सहरूलाई ल्याइएको रहेछ। सुरुङ खन्ने क्रममा विविध कारणले जस्तै ब्लास्टिङ गर्दा अक्सिजनको कमीका कारण प्रतिदिन कैयौँ कामदारहरूले चाहिँ अकालमै ज्यान गुमाइरहेका छन् भने खाना खाने समयमा खाना खाने प्लेटको नाम र नम्बरको आधारमा जसको अनुपस्थिति हुन्छ उसैको मृत्यु भएछ भन्ने लेखाजोखा मान्छेले राख्दछ। हरेक महिनाको अन्त्यमा कामदारको परिवारलाई पारिश्रमिक रकम भने पठाइन्छ। जब काम सम्पन्न हुन्छ तब मृत्यु भएको खबरसँगै मृतकको इन्सुरेन्स बापत पाउने रकम मृतकको परिवारलाई हस्तान्तरण गरिन्छ। यदि कार्य सम्पन्न समय अवधिभरि मृत्युलाई जित्न सके आफ्नै देश फर्केर जेलमुक्त भई स्वतन्त्र नागरिक सरह बाँच्न पाउँछन्। त्यहाँको नियम चाहिँ त्यस्तो रहेको रहेछ। ट्याक्सी चालक गुरुजीको भनाइलाई सत्यता मान्ने हो भने चाहिँ दिस इज रियली हार्ट ब्रेकिङ न्युज फर मी, बट त्यो सँगसँगै खुसी पनि लाग्यो किनकि त्यहाँको कैयौँ स्थानीय युवाहरूले चाहिँ रोजगारी पनि पाइरहेको अवस्था छ। नेपालीहरूलाई भने सुरुङ खन्ने कार्यमा चाहिँ निषेध गरिएको रहेछ, सो बाहेक अन्य बाहिरी काममा चाहिँ लगाइन्छ भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ हामीले थाहा पायौँ। पूजा गर्ने ठाउँ पनि रहेछ। पूजा गर्ने ठाउँ यहाँ तल हो नि, तल यहाँ तल रुखको फेदमा छ यताबाट तल अब झर्दा हुन्छ अब त झर्ने हैन ठाउँ आइसक्यो अहिले त्यो फुलको कम त्यहाँ जाँदैन होला नि ल हुन्छ निस्क्यौँ है हामी मेन जानु किन पहिले पूजा गरेर बसौँ न बेसरी पूजा गरेर बस्नु बेसरी यो त्यसको मान्छेको अरे चढाइदिनु ल हामी फाइनली पुग्यौँ। अब यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो मन्दिर। यो चाहिँ ठुलो पाथी भराको सेकेन्ड जस्तै अरे। अनि वाउ यस्तो राम्रो बनाइसकेको छ। रियल पिस भनेको रियल नेचर भनेको यो हो नि त। रुखहरू यहाँको यो हावाहरू होइन, यहाँको एकदम नेचुरल जुन बनावट छ नि, ओ माइ गॉड यो आनन्द हुन्छ क्या हेर्दा पनि। यस्तो पिस फिल हुने, मनमा छुट्टै खालको फिल हुने क्या। अनि पूजा गर्ने गर्छन्। phungphungden होइन, एक्चुअली मैले सुनेको चाहिँ अब कतिसम्मको सत्य छ थाहा छैन। अनि यहाँतिर चाहिँ अब धेरै लिम्बूहरूको बस्ती हो नि त ताप्लेजुङ भनेको, अनि स्पेसली यो ठाउँ पनि त्यसै कारणले यहाँ चाहिँ phungphungden भनेको चाहिँ फङ गरेर चाहिँ त्यस्तरी झर्छ नि त पानी, त्यसलाई चाहिँ लिम्बू भाषाबाट फङ भनेको, देन भनेको चाहिँ बस्ने ठाउँ क्या। फङ गरेर पानी बस्ने ठाउँ भनेको। हामी चाहिँ धेरैजना आएको छौँ। पहिला त किन भयो त्यसमाको साफसफाइ गरेको अघि म त यहाँनिर यसो सेसे साङसाङ गरेर जाने।
विशेष गरी लिम्बू समुदायमा घाम पानी हावा माटो जस्ता प्रकृतिलाई नै भगवान मानी पूजा गर्ने प्रचलन रहिआएको छ जस प्रचलनको कारण पनि पूर्वी लिम्बुवान भूमिमा जहाँ जहाँ ताल झरना हिमाल भेटिन्छन् सो स्थान पर्यटकीय स्थलसँगै धार्मिक गन्तव्य पनि बन्ने गरेको छ। त्यस्तै ताप्लेजुङको phungphungdenको काखमा पनि एउटा सुन्दर मन्दिर रहेको छ। सो स्थानमा मानिसहरू घुमघामसँगै धार्मिक आस्था बोकेर त्यहाँसम्मको यात्रा तय गर्ने गर्छन्। अनि यति बेला चाहिँ सबैजना पूजा गरिराख्नु भएको थियो अनि मेरो चाहिँ एक्लै बाहिर फोटो भिडियो सुट चलिरहेको थियो। उकालो बाटो स्टप भएको छ। यस्तरी नै उकालो जानुपर्छ तर यो कति पनि हिँड्नु पर्दैन होला 5 मिनट हिँड्नुपर्छ कि धेरैमा। ठ्याक्कै यहाँसम्म मात्रै गाडी आउँछ नि त अनि यहाँ चाहिँ पूजा गर्ने एरिया हो। त्यसपछि यहाँबाट यस्तै ठाडो उकालो हिँडेर जानुपर्छ। Oh my God. हो त्यहाँ देखिरहेछ। एकदमै त्यहाँकोले गर्दा पनि होला चिसो खालको हावा आइरहेछ। एकदम फ्रेस फिल भइरहेछ मलाई चाहिँ फेरि जाडो भयो पनि। अनि पूजा गर्ने पूजा गरेर मात्रै खाना खाने खाजा जे पनि कुरा खाने भनेर चाहिँ हामी चाहिँ बिहान घरबाट 8 बजी नै आएको खाजा के पनि नखाइ अनि पूजा गरिसक्यो। अनि त्यसपछि अब फेरि एकैचोटि यहाँ माथि हेर्ने घुम्ने अनि त्यसपछि खाना खाने प्लानमा हो। मेरो चाहिँ फर्स्ट टाइम म Oh my God. निकै उकालो रहेछ। आया म चाहिँ यस्तोमा हिँडिरहेको छु। म चाहिँ सबैजना हुन्छ नि हाम्रो रिलेटिभ्स मभन्दा एकदमै ठुल्ठुलो सिनियरहरूसँग आइरहेको छु। अनि धेरै साथी नै छैन क्या मेरो चाहिँ। अब एक त मलाई साथी छिटो बनाउनु अलिकति जान्दिनँ। त्यो भएर स्कुल लेभलबाट नै मेरो चाहिँ साथी एकदमै कम छ। त्यही माथि गाउँमा आउँदाखेरि 1-2 जना भएको साथीहरू आफ्नो काममा होइन सबै जब होल्डर यिनीहरू छन्। अनि यहाँ जाने चाहिँ एकदमै मन थियो नि त मेरो त फर्स्ट टाइम हो। अनि त्यही भएर उहाँहरूलाई जाउँ भनेर मैले आउँदै हुनुहुन्छ। अनि जहिले पनि कहीँ घुम्नु जानु पऱ्यो भने के भने मेरो साथी नै हुनुपर्छ। के भने चाहिँ जहिले पनि मेरो रिलेटिभ्स ठुलो मान्छेहरूसँग हिँडिरहेको हुन्छु क्या। किनभने साथी नै छैन क्या। स्कुल लेभलमा पनि एकदम लिमिटेड साथी हो। अनि कलेजमा पनि ब्याचलर्समा पनि मेरो एकदम कम साथी। त्यही पनि तिनीहरू कहाँ पूर्व पश्चिम छ। अनि माथि झर्ना चाहिँ देखिरहेछ है तर रमाइलो लाग्छ। अब त्यस्तो हेरेर अलिकति कम्फोर्ट हुनु पऱ्यो नि त होइन फर्स्टली त। अनि जो पायो त्यहीसँग हिँडेर कम्फोर्ट नहुनु भन्दा चाहिँ अब रिलेटिभ्सहरूसँग आफन्तहरू ठुलो मान्छेहरूसँग हिँड्नै रमाइलो लाग्छ। अनि तर जे होस् बाटो चाहिँ राम्रै बनिसकेको रहेछ। यो चाहिँ एकदमै पर्यटकीय स्थल हो नि त। अनि धेरै टाढाबाट यहाँ चाहिँ मान्छेहरू घुम्नु आउँछ। ताप्लेजुङ जिल्लाको एउटा गाउँमा पर्छ नि त। अनि रोड आएको छ आउन चाहिँ। त्यही पनि यहाँनिर अब बाटोहरू हेर्दाखेरि चाहिँ अलिकति व्यवस्थित नै बनिएको रहेछ। अनि यहाँ आउनु पायो। सो अहिलेको लागि चाहिँ आई एम सो लकी टु बी हियर। अनि
कस्तो चिसो अर्कै खालको हावा आइरहेछ क्या फ्रेस फिल हुने नि जाडो भन्दा पनि अनि यो चाहिँ पानी होला खाने पानी हो कि खै के हो अब निकै बाटो आइपुग्यो म चाहिँ एकछिन यहाँ बस्छु गाह्रो भयो अनि अब रोक्टोपीहरू एकदमै रमाइलो फिल हुन्छ क्या यहाँबाट यसरी वरिपरि हेऱ्यो भने चाहिँ चारैतिर पहाडको थुम्काथुम्कीहरू देख्न सकिन्छ अनि दुईवटा पहाडको बिचबाट चाहिँ त्यहाँ झर्ना आउँछ अहिलेसम्म हामी पुग्छौँ अनि यहाँ तर हेऱ्यो भने खोला छ ठुलो पानी अनि यहाँबाट यस्तो हिँड्ने ठाउँहरू छ व्यवस्थित नै छ जाडोको समयमा चाहिँ अलिकति चिसो नै हुन्छ अब ताप्लेजुङ अलिकति पहाडी इलाका भएको कारणले गर्दा पनि त्यसै पनि जाडो त हुने नै भयो त्यही माथि यो चाहिँ अलिक चिसोको समय छ नि त हामी ठ्याक्क मङ्सिरको लास्टतिर छौँ आउनु है बिस्तारो जाउँ है यहाँ तपाईँ पनि पहिलोचोटि आउनुभएको पहिले त हो ए मेरो पनि पहिलोचोटि म त एकदम फर्स्ट टाइम हो यहाँ ताप्लेजुङवासी भयो भने अब हामी एकदम लिमिटेड टाइमको लागि आइन्छ नि त घर अनि आउँदा पनि के हुन्छ टाइम मिल्दैन कहिले साथी हुँदैन यसपालि पनि मेरो त एउटै साथी छैन नि त सबैजना मेरो रिलेटिभ्सहरू हुनुहुन्छ ठुलो ठुलो मान्छेहरू अनि अहिले कहिले जाउँ न यहाँ गएको छैन फर्स्ट टाइम भनेको उहाँहरू पनि हुन्छ भन्नुभयो अनि साथीहरू छन् न त सबैजना पहिल्यै आइसकेको फेरि मेरो साथीहरू सब जब होल्डरहरू छन् क्या यहाँनिर आफ्नो आफ्नो हुन्छ नि अफिस त्यही साथीहरूसँग धेरैचोटि आइसकेको रहेछ अनि त्यसपछिको मेरो कलेज मेटहरू भनेको त अर्कै ठाउँको ओ माई गड काकाको छ नि कति उकालो छ है तर यस्तो खिच्दाखेरि चाहिँ तिर्सो जस्तो देखिरहेछ अनि त्यही भएर कहीँ घुम्नु जानु पर्यो के भयो भने साथी नै छैन क्या तर रमाइलो लाग्छ जहिले पनि म प्रायः हिँड्दाखेरि घुम्नु जाँदा धेरै जस्तो चाहिँ आफ्नो आफन्तहरू ठुलो मान्छेहरूसँगै जुडिरहेको हुन्छ खाजा खाएर आउनु पर्दो रहेछ भोक लाग्यो ओह तलको त्यो निलो देखिरहेको छ नि घर त्यहाँबाट आएको उकालो चाहिँ त्यहाँ धेरै पर नै चाहिँ पुग्नु सकिँदैन होला किनभने चाहिँ त्यहाँ पानी क्या पछिताहरू सबै झर्छ अरे फाइनली मैले साउन्ड पनि सुनेँ अब चाहिँ ओ माई गड आया कति साह्रो हो हावा चाहिँ पुग्यो यत्रो धेरै कहाँ हो यहीँदेखि होला यता पनि बाटो छ ठ्याक्क योभन्दा 2 वर्ष अगाडि सबैजना मेरो फ्यामिली नै आउनु भएको थियो तर म चाहिँ त्यो टाइममा घरमा नभएकोले गर्दा बल्ल आज जुड्यो होइन यस्तो के भनिन्छ पहरै छ अनि यहाँ पनि दुईवटा बिच पहराबाटै आएको छ क्या अब गरेकै रहेको छु सो गाइज नाउ वी आर फाइनली हियर एन्ड एक्चुअल लोकेसन कहाँ पर्छ भन्नुहुन्छ भने चाहिँ दिस प्लेस इज लोकेटेड इन मिkwakhola भिलेज म्युनिसिपालिटी ताप्लेजुङ यो झरना 300 मिटर अग्लो झरना रहेको छ 2022मा नेपाल सरकारद्वारा 100 पर्यटकीय स्थानमध्ये एकमा यसलाई पनि समावेश गराइएको थियो
This is one of the beautiful Mundum landmarks of Yaktong Limbu community. They have their own native indigenous name for this waterfall. They called it phungphungden. यसको अर्थ फङफङ गर्दै आवाज दिएर झर्ने देनको अर्थ ठाउँ भएको कारणले यसलाई phungphungden नाम दिएको थियो। यस्तो बाटो छ। पानीको पछिदा त एकदम धेरै आउँदो रहेछ। चिसो चिसो छ। अब यहाँसम्म आइसकेर पानीले भिजे पनि जाडोको समय भए पनि गइहालौँ न त भनेर। यस्तो धेरै यहाँबाट त्यो माथि धेरै टाढाबाट पानी झरेर यहाँनिर अलिअलि उडेर जाँदैहरूको देखिराख्नु भएको छ नि तपाईँहरूले। यो चाहिँ उडेर थोरै थोरै यसको बाफहरू तल तलसम्म पुग्छ। अनि यहाँ धेरै बेर समय बस्यो भने एकदमै पानीले लुथुकै भइन्छ। कहाँसम्म जानु सकिन्छ थाहा छैन। वाउ, पोखरी पनि रहेछ हौ यहाँ। कति चिसो। पानी हेर्नु न उडेको कति धेरै। ओ माई गॉड, धेरै पानी भिजेको। त्यहाँ छेउछेउमा जानै सकिँदैन क्या। यस्तो धेरै लाइक थोरै थोरै पानी आउँछ क्या। यहाँनिर पनि अलिअलि आइरहेछ। अब त्यत्रो टाढो यहाँसम्म आइरहेछ क्या। कस्तो डर डर पनि लाग्यो यार। नजिक गएको त जानै सकिनँ म त भयो नै। थ्याङ्क यू। त्यताबाट चाहिँ हेर्नु नसकेर अझै यताबाट कस्तो देखिन्छ भने म चाहिँ माथिको बाटो जाँदैछु। कस्तो चिसो क्या। ओ माई गड, यु कान्ट इमेजिन। त्यसो चिसो उठाउँ होइन, चिसो हावा पनि आउँछ त्यही माथि। अति नै चिसो पानी। अब यहाँ चाहिँ फेरि कसरी जाने हो भगे चाहिँ। ओके, यहाँबाट देखाउँछु म। पानीले भिजाएर झन्डै मार्यो। तल बाटो गएको त बाटो साटो राम्रो बन्ने रहेछ। ए त्यहाँबाट फेरि त्यही हो। अलिक माथिबाट देखाउँ क्या हो। यस्तो छ नि। यस्तो गर्नुपर्छ क्या भने। हातै पक्किसक्यो मेरो त चिसोले। देखिँदो रहेछ। ल यस्तो चिसो आउँछ नि। ल त्यहाँबाट पानी सेतो सेतो आइरहेछ। पुग्नु भयो, बस्नु सकिँदैन क्या। अब म त मनमा नै प्रे गर्ने मात्रै हो। साह्रै चिसो छ। यहाँसम्म पछि त आएर सबै चिसो चिसो लागेको छ। यहाँसम्मको खिचिहाल्यो। अब काम छैन। उता सुरुङमा कि कहाँ पनि जानुपर्छ। भाउजू लु बाई बाई गर्नु नि तपाईँ पनि झर्नालाई एकचोटि।
ल ल झर्नाले बाई बाई गर्नुभएको है दाजु हजुरले हजुर मास्टरमा हप्ता पनि हुन्छ नि दाजु सबै आउँदैछ मान्छे अलिक माथि उभिनु पर्ने भन्दैन सानोमा उहाँ ढुङ्गाको माथि उभिएर सोल्टिनीहरूसँग धान नाच्नुहुन्थ्यो अरे राजन दाजु हाँसुट्यो अनि त्यो भएर होइन ताम्फु पनि त्यही हो यो ताङको हो यो भित्री पल्लोपट्टि ताम्फु त्यता चाहिँ कस्तो छ होला ताम्फु यता योदेखि पल्लोपट्टि पो भाउजू नि खुसी हुनुहुन्छ घुम्नु पाउनु भएर धरानदेखि आएर कहीँ घुम्नु पाइएन भन्दै हुनुहुन्थ्यो बल्ल बल्ल कहीँ नघुमी फर्किने बेला आयो भनेर पिर मान्दै हुनुहुन्थ्यो राम्रो निकाले सुमना फोटो सम्झाउने बिर्साउने त्यो त मरेर गए पनि हाई गर्नु भएन त दाजु हजुर पिसा पाएको पनि होला यहाँदेखि उता छ भगवती माता रोकिदियो भनेर पूजा गर फर्केर त्यहाँ गएर खाजा खाने खाना खाने Oh my god. घरमा पानी पछि This is really beautiful. पुरै बनाउँदैछ तपाईँ त जहिले आइराख्नुहुन्छ होला यहाँ गाडी लिएर जहिले आउनुहुन्छ होला कहिले काहीँ मात्रै नि कहाँ जहिले त आउनु त यहाँ प्राय कहिले धेरै घुम्नु भएको होला नि त यत्रो यत्रो पहाडको बिचमा बनाएको छ Okay guys, this is all about today. At last, thank you so much for your precious time and make sure to subscribe my channel. See you in the next video. Bye bye.